त्यही सहीभरि सहकारी भएको होइन, त्यो सहकारी संस्थाको पैसा चाहिँ विदेशतिर लगेको होला फटाकदारले होइन, फेरि त्यस्तोलाई नेता मानिदिनुपर्ने कति हाँस है, त्यो चोर फटा गधाहरूलाई नेता मन्त्री है मानिदिनुपर्ने, प्रधानमन्त्री मानिदिनुपर्ने होइन, श्रम मात्रै गरेर हुँदैन सन्दाताले यस्ता कुराहरू बुझ्नु जरुरी त्यो पनि भन्न चाहन्छु होइन, त्यो बराकै कुरा गरौँ है, कहाँ गयो त त्यत्रो पैसा खोइ, कति दुःख पाइरहेको छ यहाँ बराक पीडित आदिभन्दा धेरै हुनुहुन्छ त होइन, पोखरामा चितवनमा काठमाडौँमा उता कता पूर्व पश्चिम तपाईँको चाहिँ नि त्यो खालको चाहिँ नि भइराखेको हुन्छ, त्यसले गर्दाखेरि आर्थिक स्थिति त्यो भएको कारणले गर्दाखेरि होइन, अहिले हामीसँग चाहिँ नि तपाईँको मन्दी आयो भन्छ, यस्ता कुराहरूले गर्दा मन्दी आएको कारणले हामीले श्रम गर्नुपर्छ होइन, यो दुइटा हाम्रो हात भइन्जेलसम्म हामी कहिले पनि गरिब होइन है, टाउको मात्रै चलाएर हुँदैन, हात खुट्टा चलेन भने के गर्छ त त्यसले टाउकोले, टाउकोले के गर्छ, टाउको चलाउने काम एक ठाउँमा छ होइन, तर टाउको मात्रै चलेर जीवन चल्दैन, हात खुट्टा चल्नु पऱ्यो, त्यो हात खुट्टा चलाउने अभियानलाई श्रमदानको अभियान हामी भन्छौँ है, हामीले यहाँ आशा हेर्दै बसेको भए होइन, ल यही रोज गार्डनले बनाउनका लागि मैले केन्द्र सरकारको चाहिँ मुख ताकेको भए के हुन्छ भन्नु त, आउँथ्यो एउटा बजेट सानो अब त्यो त्यसको उसमा म जाँदिनँ, स्पेसिफाई हुन्न म होइन गर्दिनँ, एउटा बजेट परेको थियो मङ्सिरदेखि धाको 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 असारमा आएर तपाईँको दिन्छु भनेको थियो, कार्यान्वयन गर्ने बेलामा एउटा फटाली हिस्ट्री अर्डर लगाइदियो फ्रिज भएर गयो, त्यो खालको गर्ने अहिले भर्खरै मैले एउटा लाइभमा बसेको के अरे तपाईँको भिडियो क्लिप लगाएको थिएँ, यी कुराहरू सबै बुझ्नुपर्छ, सबै बुझ्नै पर्छ, कुनै पनि कुरा दुखाउनु हुँदैन, हामीलाई अहिले आएर के लाग्छ भन्दाखेरि असारमा किन काम गरेको भन्छ, असारे बजेट पानी परिरहेको छ बाटो बनाइरहेको छ के गरेको नगरपालिकाले भन्छ, नगरपालिकाको काम होइन त्यो, नगरपालिकाको काम त हामीले तपाईँको चाहिँ मङ्सिरतिरै होइन ढिलो भनेको चैततिरै सिद्ध्याउनु, बहुवर्षीय योजनाहरू बाहेक है ती कामहरू भनेको चाहिँ प्रदेशबाट आउने क्या, प्रदेश र सङ्घबाट आउने, लेखी चाहिँ दिन्छ फ्रेडबुकमा यति यति दिन्छु भनेर, यो योमा पैसा दिन्छु भनेर कहिले दिँदैन भन्दा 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 लास्टमा गएर असार पन्ध्रमा लैजाओ, अब असार पन्ध्रमा पठाएको पैसा कहिले हामीले सूचना आउट गर्ने है, अनि कहिले चाहिँ तपाईँको काम गर्ने, फेरि असार तपाईँको चाहिँ 24 गते 25 गते खाता बन्द हुन्छ, अनि 10 दिनमा कसरी काम गर्ने, यो सबै दुरुपयोग भइराखेको छ, यो पनि नहोस् भन्न चाहन्छु, आज म सम्बन्धित सरकारहरूलाई ध्यानाकर्षण गराउन चाहन्छु, नेपाली जनताले बुझ्नु जरुरी छ यो पनि है, काम गराइ कस्तो प्रदेशबाट पैसा आउने, कहाँ काम गर्ने थाहा पनि नआउने है, सबै कुरा रोक्न खोजिरहेको छु मैले है, थाहा हुनु पऱ्यो नि त, मङ्सिरमा पठाइदिँदा के हुन्थ्यो त, किन असार 15 पठाइदिएँ, असार 25 त आर्थिक तपाईँको चाहिँ वर्ष क्लोज हुन्छ, अनि 10 दिनमा गर्ने काम कसरी, अनि पानी परिरहेको छ है तपाईँको चाहिँ चिज गरिरहेको छ, धरानमै पनि छ, धरानभन्दा बाहिर धेरै, धरानमा त धेरै टाइट गर्दै लिएको हो मैले, र यो खालको तपाईँको गतिविधि हामीले बन्द गर्नुपर्छ, म सम्बन्धित सरकारहरूलाई भन्न चाहन्छु, त प्रदेश सरकार र केन्द्र सरकार भनेको हाम्रो माता त होइन है, उहाँहरूले हामीले नियन्त्रण कन्ट्रोल गर्न सक्दैनौँ, तर यसो अनुरोध गरे आउने है, र सुझाव पनि दिन मिल्छ, सुझाव दिएको यो चिज, र यिनै कुराहरू छन् हाम्रो चाहिँ बजेटको भन्ने कुराहरूमा हामीसँग पर्याप्त बजेट नभएको कारणले हामीले श्रम गर्नुपर्छ होइन, आज हामीले श्रम गरेर हेर्नु पारिपट्टि यवारीपट्टि यहाँ सबै अब भन्ने कुरा होइन हेर्ने कुरा होइन, सेइङ इज बिलिभिङ, कसैले भनेको कुरा तपाईँको चाहिँ विश्वास नहुन सक्छ तर हेर्न सक्नु, यो सबै हामी सबै मिलेर बनाएको, त्यसले गर्दाखेरि सम्पूर्ण श्रद्धादारलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, तपाईँहरू देशका लागि काम गर्दै हुनुहुन्छ है, कुनै एउटा व्यक्तिका लागि कुनै एउटा संस्थाका लागि होइन, यो देशका लागि काम गर्दै हुनुहुन्छ, र त्यो उच्च सम्मान म व्यक्त गर्न चाहन्छु सम्पूर्ण श्रद्धादारहरूलाई, साथै सहयोगीहरूलाई, यो श्रमदान आफैले दुईवटा हात मात्रैको दुईवटा खुट्टा मात्रै चलाएर भएको छैन, यहाँनिर तपाईँको चाहिँ देश विदेशबाट आर्थिक सहयोगहरू यहाँहरूले गर्नुभएको छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु, म यहाँ देख्दैछु एउटा सहयोग फेरि आइरहेको हो, किन त देख्दैछु
है यी कुराहरू सबै कुराहरू छन् र हामी सबै मिलेर यो देशलाई बनाउने हो है। अब अन्त्यमा सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामीसँग विष्णु स्कुल विष्णु मेमोरियल स्कुल को चाहिँ नि यहाँ प्रधानमा उपस्थित हुनुभएको छ, उहाँलाई ताली बजाएर स्वागत गरौँ। त्यसै गरी हाम्रो चाहिँ नि अलङ्कार म्युजिक एकाडेमी उहाँहरू अस्ति पनि आएर राम्रो राम्रो गीत सुनाउनु भएको छ, आज पनि थुप्रै सुनाउनु हुनेछ, उहाँहरू पनि आउनु भएको छ होइन, उहाँहरूलाई पनि हार्दिक तपाईँको चाहिँ स्वागत गर्न चाहन्छु हामी सबैजना है। त्यहाँनिर थुप्रै थुप्रै अरू पनि के अरे हुनुहुन्छ, धरानभित्रका हामी छौँ, धरान बाहिरका केही हुनुहुन्छ होला, तपाईँहरूलाई धन्यवाद छ। र अब अन्त्यमा हामी हाम्रो श्रमदानको नियम छ, कहिले काहीँ चाहिँ पानी परेको बेला हामी गर्दैनौँ। हाम्रो श्रमदानको एउटा गीत छ, त्यो गीत बजाएर होइन त्यो गीत गाएर है हामी हाम्रो श्रम सुरु गर्ने गर्छौँ।
नातिनीहरूले अहिलेको ठुलो ढुङ्गा पल्टै सार्नु भयो, पर पुगिसक्नु भएको छ साथी है। ढुङ्गा कुटाउँदा कुटाउँदा लस्तै गले यार, भोक पनि लाग्ने बेला भइसक्यो। पालैजीले हामीले दिँदैछौँ यहाँनिर साथीहरूसँग। ल साथीहरू, यहाँ चाहिँ सोलिङ निकै लगाइसकेको छ है, ढुङ्गा उता यताबाट बोकिँदैछ। अब यतातिर गीत गाउनु हुँदैछ दिदी बहिनीहरू, हेर्नुहोस् माथि खानाको व्यवस्था हुँदैछ साथीहरू है। तलतिरबाट ढुङ्गाहरू यसरी रोप्दै एउटा एउटा गर्दै लिएर आउँदै हुनुहुन्छ। हान्दिन यो फेरा अघि ढुङ्गा फुटाउँदै आएको छ यहाँनिर, हल्का उसीतिर काटेको थियो यतातिर है, धेरै सुराल लगाएर आइयो है। अब यसो ढुङ्गा फुटाउँछ भन्ने पनि थिएन, यसो अब अलिक फुटाइरहेको अनुभवी मान्छे, हम्बर तलाको पाहाडको कोदो खाएर खाएको मान्छे होइन, हम्बर त अब हानिहाल्नु पऱ्यो। ढुङ्गा पनि यहाँ अलिकति गरिदिएको छ, त्यो पनि ओभरअल मजा भइरहेको छ हेर्नु, पानीमा यसो खेल्दै ओर्दै। ल साथीहरू, अहिले चाहिँ टाइम 12:30 भएको छ है, खाना खाने टाइम भइरहेछ यहाँनिर, र कोही साथीहरू तलतिर काम गर्दै हुनुहुन्छ, कोही यता खाना खानको लागि लाइनमा बस्दै हुनुहुन्छ है। ठुलो पानी यसरी तलबाट चलाउनु पर्छ, फुलौको चामल पकाएछ नि त आज, फुलौको चामल